विष पनि अमृत हुन्छ पिउन जाने भने, विष पनि अमृत हुन्छ पिउन जाने भने, स्वर्ग हुन्छ जिन्दगीलाई जिउन जाने भने, विष पनि अमृत हुन्छ पिउन जाने भने, स्वर्ग हुन्छ जिन्दगीलाई जिउन जाने भने। मडारिएका काला बादल मनबाट फाली, मडारिएका काला बादल मनबाट फाली, राम्रै हुन्छ फाटेको मन सिउन जाने भने, राम्रै हुन्छ फाटेको मन सिउन जाने भने। दर्शक महानुभावहरू नमस्कार, युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक, कवि, विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै आउनुभएका प्राध्यापक, अझ भन्नुपर्दा प्रकाशन गृह समेत सञ्चालन गर्नुभएका आदरणीय व्यक्तित्व छाया दत्त नेउपानेज्यू। छाया दत्तजी, यहाँलाई श्रेष्ठ संवाद कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार सबैलाई। यहाँ हिजो आज के गर्दै हुनुहुन्छ? अब तपाईँले भनिहाल्नुभयो, स्रष्टाहरू सिर्जना गर्दै हुन्छन्, म पनि सिर्जनामै लागेको छु। विशेष गरेर यो साइनो कविताको लेखन पनि छ, यतिखेर वार्षिक उत्सव पनि नजिक आउँदैछ, त्यतातिर अलिकति व्यस्तता छ। बाँकी त नियमित कार्यक्रम जसरी चल्छन् सिर्जनामै हुन्छ, पठन पाठनको कार्यक्रम भइरहन्छ, तिनै काम धन्दामा व्यस्त छु। हजुर, यहाँ सुरुबाटै जाउँ। यहाँको साहित्यिक यात्रा कहिलेदेखि सुरु भयो र कसैको प्रेरणाबाट सुरु भयो कि? अब यो अलिकति रमाइलो र अलिकति हँसिलो जस्तो लागिरहेको छ मलाई। प्रेरणा कस्तो रह्यो भन्नुहुन्छ भने, म भारतको हरिद्वार ऋषिकेशतिर संस्कृत पढ्न गएको विद्यार्थी त्यहाँ रहेँ। त्यतिखेर नेपाली छात्र सङ्घले एउटा पत्रिका निकाल्थ्यो, त्यो पत्रिकामा नाम छपाउने रहर जाग्यो। नाम छपाउनका लागि लेख लेख्नुपर्ने थियो, अनि मैले हाम्रो झन्डा शीर्षकको निबन्ध लेखेँ, सानो छोटोमा हाम्रो झन्डा शीर्षकको निबन्ध लेखेँ। र यो मेरो सम्झनामा 42 सालको कुरा हो, 2042 सालको कुरा हो। त्यो निबन्ध लेखेँ र छापियो, त्यसपछि क्रम सुरु भयो। अब प्रेरणाकै कुरो गर्दाखेरि रहरबाटै सुरु भयो, नाम छपाउने रहर। 42 सालमा पहिलो कृति रचना, पहिलो निबन्ध रचना रह्यो। त्यसपछि 45 सालमा म बनारस पुगेँ, बनारसमा एउटा विद्यार्थीको कलम भन्ने साहित्यिक पत्रिका सम्पादन गरियो, त्यसमा पनि मेरो समाज भनेर मैले एकाङ्की लेखेको थिएँ, त्यसमा त्यसको सम्पादक पनि रहेँ। त्यही क्रमले चल्दै आयो र पछि एमएको थेसिसमा चाहिँ मैले निबन्ध सिर्जना लेखेँ, यही क्रमले चाहिँ सिर्जनातिर अभिप्रेरित गर्यो। अब व्यक्ति विशेषबाट प्रेरित भन्नुपर्दाखेरि देवकोटा र भैरव बरियालको नाम लिन खुसी हुन्छु। सुरुमा यहाँले निबन्धबाट सुरु गर्नुभयो, निबन्धबाट, त्यसपछि अहिले साहित्यको फाँडमा यहाँले साहित्यका विभिन्न विधाहरूमध्ये बढी लेख्ने विधा चाहिँ कुन छ यहाँ? निबन्ध नै हो। अब पछिल्लो समय बढी रुचिका साथ चाहिँ बाल साहित्यमा लागेको छु, प्रौढ साहित्यमा कविता पनि सङ्ग्रह पनि प्रकाशित भएको छ र निबन्ध सङ्ग्रहहरू प्रकाशित छन्। अरू पत्र पत्रिकाहरूमा लेखनमा अनि साहित्यिक पत्रकारहरूले मसँग माग्दाखेरि पनि निबन्ध नै माग्नुहुन्छ। त्यसो हुँदाखेरि मैले बढी काम गरिरहेको विधा चाहिँ निबन्ध नै हो अहिले बाल साहित्यलाई। अहिले त अझ साहित्यको फाँटमा यहाँलाई त धेरैजनाले बाल साहित्यकार भनेर पनि चिनिन्छ। मलाई पनि बाल साहित्य मनपर्छ, होइन, बाल साहित्य मनपर्छ। बाल साहित्यमा मैले लगभग सबै विधामा रहर गरेको छु, बाल कविता, बाल काव्य, बाल उपन्यास, बाल निबन्धहरू 3 छन्, अनि त्यसपछि बाल नाटकहरू पनि छन्, जीवनी सङ्ग्रह पनि छ। सुन्दाखेरि बाल साहित्यमा मलाई बढी रहर छ, बढी कोसिस गरिरहेको छु। यसैमा जोडेँ मैले, 81 बाल साहित्यतिर लाग्नुको कुनै केही कारण छ कि? यसको चाहिँ कारण छ, यसको कारण के छ भन्नुहुन्छ भनेदेखि, बच्चा बच्चीहरूसित नजिक हुँदाखेरि उनीहरूका अनुभव, उनीहरूका रमाइला कुरा र उनीहरूलाई हामीले के सिकाउन सकिन्छ भन्ने म शिक्षण पेसामा लागेको, अनि विद्यार्थीहरूसित नजिक हुँदाखेरि उनीहरूलाई रमाइलो लाग्ने कुराहरू, उनीहरूका सिर्जनाका कुराहरू कसरी दिन सकिन्छ, के दिन सकिन्छ भन्ने एक किसिमको जिज्ञासा जाग्यो।
अनि अर्को कुरा, अरू जस्तै अब मुना पत्रिका पढ्दै गर्दाखेरि त्यहाँ मुनामा भएका सामग्रीहरूले पनि बच्चाहरूलाई रमाइलो दिन सक्छन्, प्रेरित गर्न सक्छन् भन्ने लाग्यो। त्यसपछि बाल साहित्यकारहरूसँगको परामर्श, विभिन्न बाल साहित्यिक गोष्ठीहरूमा उपस्थित हुँदाखेरि अनि बच्चाहरूसित नजिक रहेर छलफल गर्दाखेरिका कुराको अनुभव के रह्यो भन्नुहुन्छ भने, बच्चालाई राम्रा कुरा दिन सकियो, सृजनात्मक कुरा दिन सकियो, प्रेरित गर्न सकियो भनेदेखि त हामीले हाम्रो समाजलाई सुन्दर बनाउनुपर्छ, गतिशील बनाउनुपर्छ, अनि समय सापेक्ष उनीहरूलाई अग्रगामी चेतना दिनुपर्छ भन्ने खालका कुराहरू जुन हुन् त्यो चाहिँ बाल साहित्यको माध्यमबाट दिन सकिँदो रहेछ र बच्चाहरूलाई दिँदाखेरि यी बढी उपयोगी पनि हुने रहेछन्। म के जोड्न चाहन्छु भन्नुहुन्छ भनेदेखि, हामीले प्रौढहरूलाई सिर्जना गर्छौँ, उनीहरूलाई पाठक मानेर उनीहरूलाई केही कुरा दिन खोज्छौँ, नयाँ कुरा दिन खोज्छौँ। हाम्रा कुरा पत्याउन मान्न उहाँहरूलाई गाह्रो हुन्छ, पत्याइहाल्नुभयो मानिहाल्नुभयो भनेदेखि पनि व्यवहारमा ल्याउन समस्या हुन्छ, अनि व्यवहारमा पनि ल्याइहाल्नुभयो भने पनि 2-4 वर्ष 10 वर्षलाई हुन्छ। तर बालकहरूलाई चाहिँ त्यस्तो प्रेरणा दिन सकियो भनेदेखि त त्यो हाम्रो समाजका लागि लामो समय काम लाग्ने भयो र समाजमा धेरैतिर पुग्ने भयो। त्यसो हुँदाखेरि राम्रो बाल साहित्य सिर्जना गर्न सक्ने हो भनेदेखि त्यो समाजको लागि र देशको लागि एउटा सानो काम हुनसक्छ अथवा एउटा योगदान हुनसक्छ भन्ने जस्तो मैले चाहिँ त्यसरी बुझेँ र बाल साहित्यमा लाग्नुपर्छ र राम्रो बाल साहित्य सिर्जना गर्नुपर्छ भन्ने प्रयासमा म एकदम मन वचनले लागिरहेको छु। हजुर, एकदमै खुसी पनि लाग्यो। अहिले साहित्यको फाँटमा बाल साहित्यकारहरू त कमै मात्रामा देखिनु भएको छ होइन र पछिल्लो समयमा अलिकति बढी उब्जाउनु भएको छ। यो 50को दशक यता त्योभन्दा अगाडि चाहिँ बाल साहित्यकारहरू एकदम कम देख्नुभयो र देखिएकाहरूले पनि प्रौढ साहित्य अलि भएन भनेर त्यसलाई बाल साहित्य भनिदिएको हो कि जस्तो पनि, अनि जसोतसो बाल पात्र राखिदिएपछि बाल साहित्य भयो भन्ने खालका सामग्रीहरू हामीले पाउन सक्छौँ र 50को दशकदेखि यता लागेपछि बाल साहित्यकारहरू धेरै देखिनु भएको छ। अझ अर्को कुरा, 2044 सालमा प्राणा चुडामणि बन्धु, रमेश विकल लगायतका व्यक्तित्वहरूले बाल साहित्य, नेपाल बाल साहित्य समाजको स्थापना गरिसकेपछि त्यसमा जोडिने र त्यसको माध्यमबाट कामहरू हुने क्रम पनि अगाडि बढ्यो। अब 50को दशकपछि त धेरै केही प्रकाशकहरू पनि बाल साहित्यलाई छाप्न अलि रुचि देखाउने र लेखकहरू पनि बाल साहित्य लेख्नुपर्छ भन्ने हिसाब किताबले पछिल्लो समयमा अलि बढी नै देखिनु भएको छ। पहिलाको जस्तो चाहिँ छैन, सुरुवातको कुरा चाहिँ यहाँले भने जस्तै हो। त्यसो हो भने यहाँ हुन त 42 सालदेखि नै अब साहित्यतिर अग्रसर भएर लाग्नुभएको, तर अहिले हिजो आज बाल साहित्यमा बढी सक्रिय हुनुभयो, यहाँको कीर्ति बाल साहित्यमा बढी छ क्या? बाल साहित्यमा बढी छ हजुर। कति कति जति कीर्ति छ बाल साहित्यमा? 4 वटा जति मेरो अङ्ग्रेजीमा अनुवाद पनि भएको छ हजुर, र अरू गर्दाखेरि 34 वटा चाहिँ बाल साहित्य, 34 वटा बाल साहित्य, बाल कविता संग्रह, यहाँको कयौँ बाल कृतिहरू त मैले पढेको पनि छु, तर मलाई ठ्याक्कै मनमै छोएको यहाँको एउटा कृति बाँसै बाँस, त्यो बाल, त्यसलाई बाल साहित्य भन्नै मिल्दैन जस्तो लाग्यो मलाई। प्रौढ साहित्य सबैलाई काम लाग्ने कुरो, त्यो त्यो भित्र यति ज्ञानवर्धक कुराहरू छन्। तपाईँलाई धेरै धन्यवाद, यो बढी गम्भीर कुरा उठाउनु भएको छ। मैले त्यसलाई बाल साहित्य नै भन्ने भन्दा पनि तथ्य पुस्तक भनेको छु र बच्चाहरूका लागि पनि त्यो उपयोगी छ भन्ने मलाई लाग्छ। मैले त्यसलाई बाल नै भनेर गिटान गरेको छैन, बच्चाहरूको लागि उपयोगी किन छ भन्ने अघि मैले जोडेँ नि, बालकहरूलाई केही उपयोगी कुरा दिन सकियो भने त्यो त यस्तो पनि प्रेरित हुन्छ। बालकहरूले सुरुदेखि नै त्यो बाँसको उपयोगिता यस्तो हो भन्ने जाने भने जाने भने त काम लाग्छ, प्रौढसम्मलाई काम लाग्ने भयो। अनि त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने, त्यसमा हामीले घर परिवारमा व्यवहारमा दैनिक जसो प्रयोग गर्ने 57 वटा सामग्रीहरूको त्यसमा सचित्र बयान छ बाँसको बारेमा। त्यसमा हामीले जस्तो डोको, नाम्लो, डेलो, बकारीहरू यी इत्यादि हुन्छन् नि, यी सबै लगायत 57 वटा चिजहरूको सचित्र बयान छ र तिनीहरू कसरी बन्छन् र त्यसको उपयोग कसरी हुन्छ भन्ने कुरामा छोटो छोटोमा भएको हुनाले त्यो बच्चाहरूले पनि पढ्न सक्छन् है, बच्चाहरूले पनि पढ्न सक्छन् र बाँसको बारेमा जानकारी लिन सक्छन्। अब मैले के जोड्न खोजेँ भनेदेखि, बाँस यति धेरै उपयोगी छ र यो हाम्रो वातावरणीय हिसाबले पनि यो हरेक ठाउँमा संसारका धेरैवटा देशमा यो प्राप्त हुने, भौगोलिक हिसाबले पनि तराई पहाड हिमालयसम्म प्राप्त हुने,
त्यसो भएको हुनाले यो वातावरणीय हिसाबले पनि अत्यन्त उपयोगी, अनि सँगसँगै तपाईँ यो हाम्रा राजमार्गहरू छन् पहाडी मुलुक हाम्रो, धेरै दुर्घटनाका कुराहरू हामी सुनिराखेका हुन्छौँ, यातायातका साधनहरू, त्यसलाई जोगाउनका लागि पनि बाँसका गाँझ लहरै त्यस्ता अप्ठ्यारा बाटाहरूमा लगाइदिने हो भने त्यो बाँसको गाँझमै हल्लिन्छ नि त सवारी साधन, धेरै राम्रो कुरा होइन, धेरै राम्रो हुन्छ अनि वातावरण पनि जोगाउँछ। त यो यति धेरै उपयोगी चिज छ, यसलाई हामीले यही ढङ्गले उपयोगमा ल्याउनु पर्छ भन्ने खालको मैले मेरो तर्फबाट कोसिस गर्ने सन्देश दिन चाहे कोसिस गरेँ। त्यस हुनाले यो यहाँले पनि भनिहाल्नुभयो र धेरैले जस जसको हातमा यो पर्यो सबैले नै मलाई यो काम लाग्दो काम गरिछस् नै भन्नुभयो। यो त धेरै उपयोगी पुस्तक पनि लाग्यो मलाई। हजुर, अब यो बाँसको अब अहिले हिजो आज त अब अहिलेका अब आधुनिक युगका बच्चाहरूलाई त यो बाँस भनेको के हो नै थाहा छैन, होइन र? हो, वनस्पति भन्ने नै थाहा छैन अनि त्यसबाट उत्पादन हुने चिजहरूको त झन् थाहा नै छैन, अनि यसले त हाम्रो संस्कृतिलाई पनि प्रतिनिधित्व गर्यो, यी कुन कुन चिजहरू हामीले के केका लागि प्रयोग गर्छौँ भन्ने खालका कुराहरू त यहाँले कति राम्रो विषयवस्तु रोज्नु भएको छ क्या। त्यो बाँसको बारेमा मलाई पनि एकदम मनमै लागेको कुरो भेटेर हजुरलाई भन्ने विचार थियो, आज खुलस्ता पारिदिनु भयो, यसको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। के छ बाल साहित्यको बजार चाहिँ कस्तो छ अहिले? बाल साहित्य मैले अघि जोडी पनि हालेको छु त्यो के भने प्रकाशकहरूले पनि बाल साहित्यलाई अलिकति प्रकाशन गर्न खोजिरहेका छन्। यसो यसो भनिरहँदाखेरिको अर्थ के हो त भन्दाखेरि अलिअलि बजारमै बिकेको छ। यसका दुई तिनवटा पक्ष छन् जस्तो मलाई लाग्छ। पहिलो कुरो त के हो भने बाल साहित्यका सृजनाहरूतर्फ स्रष्टाहरू अलिकति सजग, अलिकति सचेत भएर बाल बालिकाहरूका लागि कस्तो सामग्री आवश्यक पर्छ, उहाँहरूलाई कस्तो शिक्षा दिने हो, कस्तो भाषा प्रयोग गर्ने हो, अनि त्यसको आकार प्रकार कस्तो बनाउने हो, त्यसका लागि कस्ता पात्रहरू त्यहाँ समावेश गर्ने हो, र त्यो बाल मनोविज्ञानसँग नजिक रहेर सिर्जना गर्नुपर्छ भन्ने कुरामा बाल साहित्यिक स्रष्टाहरूको अलिकति सजगता बढेको छ, एउटा मुख्य कारण यो भयो। दोस्रो के हो त भन्नुहुन्छ भनेदेखि तपाईँ जस्ता पत्रकारहरूले पनि बाल साहित्य पनि केही रहेछ भन्न थाल्नु भएको छ। तेस्रो के हो भन्नुहुन्छ भने अभिभावकहरूले पनि बच्चाहरूलाई स्कुलको किताब पढाएर मात्रै, पाठ्य पुस्तक पढाएर मात्रै पुग्दैन, अरू सामग्रीहरू पनि पठन पाठनमा लगाउनु पर्छ भनेर केही किताबहरू किनिदिने चासो राख्ने त्यो भइराखेको छ। विद्यालयहरूले पनि पुस्तकालयको व्यवस्था गर्न थालेको अवस्था छ। अनि यति भइसक्दाखेरि फेरि अब हामी कहाँ अरू राष्ट्रिय अन्तर्राष्ट्रिय यदि एनजिओआई एनजिओ जसलाई भन्छौँ त्यस्ता संस्थाहरूले किताब वितरण गरिदिने त्यस्तो खालको परिपाटी पनि छ। यी विभिन्न कारणहरूले गर्दाखेरि बाल साहित्य यतिखेर अलिकति विकसित अवस्थामा छ र बजारको हिसाबले पनि आशालाग्दो छ, अथवा हिजो अस्तिको भन्दा एकदमै गतिशील र प्रभावकारी ढङ्गले अघि बढेको छ भनेर भन्नुपर्छ, यसलाई कन्जुस्याइँ गर्नुहुन्न भन्ने ठान्छु। अझ कति बालबालिकाहरूलाई त अब विद्यालयको पढाइ नै बोझ भइरहेको बेलामा, बोझ भइरहेको हुन्छ, अब अहिलेको पढाइ त थाहा छँदैछ यहाँलाई, अब कति लादिएर पढाइएको हुन्छ, अब किताब भारी पनि त्यस्तै हुन्छ, होमवर्क त्यत्तिकै हुन्छ, अब बालबच्चाले कसरी समय दिएर त्यो बाल साहित्यतिर त टाइमै पाउँदैनन् के? बडो राम्रो कुरा उठाउनु भयो, मलाई खुसी के पनि लाग्यो भने तपाईँले पनि बालबालिकाहरूलाई धेरै माया गर्नुहुँदो रहेछ भन्ने लाग्यो, त्यसैले पनि मलाई खुसी लाग्यो। कुरो के हो भन्नुहुन्छ भने धेरैले हामी शिक्षकहरूले शिक्षा क्षेत्रमा लागेकाहरूले अथवा समाजमा अलिकति आफूलाई सचेत छौँ भन्नेहरूले के भन्छौँ भने हाम्रो शिक्षा नीति राम्रो भएन भन्न खोज्छौँ क्या। त्यसो भनिरहनुको पछाडि के होला भन्दाखेरि बच्चालाई अब त्यो पाठ्य पुस्तकमा मात्रै केन्द्रित गर्ने यो परिपाटी, यो चलन, यो शैली अलिकति फेरिनुपर्छ जस्तो लाग्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने उनीहरूका रुचि अनुसारका पुस्तकहरू उनीहरूले पढ्न पाउनुपर्छ, र स्रष्टाहरूले दिने सामग्री पनि अघि हामीले जोडिसक्यौँ, बाल मनोविज्ञान अनुसार, उनीहरूको उमेर अनुसार, उनीहरूको समाज अनुसार, उनीहरूको संस्कृति अनुसार, र उनीहरूलाई मनपर्ने कुराहरू त्यस्ता सामग्रीहरू दिएर उनीहरूले सामाजिक, सांस्कृतिक, राष्ट्रिय भावनाका कुराहरू, भौगोलिक चेतनाका कुराहरू, प्रकृतिसँग नजिक हुने कुराहरू, प्रकृतिलाई अब वातावरणीय प्रदूषणका कुराहरू धेरै आइरहेका छन्, त्यसलाई जोगाउने कुराहरू, यो पाठ्य पुस्तकको सामग्री पर्याप्त हुँदैन। त्यस हुनाले यस्ता सामग्रीहरू हामीले दिन सक्यौँ भनेदेखि अप्रत्यक्ष रूपमा पाठ्य पुस्तकलाई र पाठ्य सामग्रीलाई पनि ती सामग्रीले सहयोग गरिराखेका हुन्छन्। अनि विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले नयाँ सामग्री पढ्न पाउनुहुन्छ क्या,
आज पनि त्यही किताब पल्टायो, भोलि पनि त्यही किताब पल्टायो, आज पनि त्यही कविता वाचन, भोलि पनि त्यही कविता वाचन भन्दा नयाँ नयाँ चिज त हरेकलाई मनपर्छ नि त। तपाईँ हामी पनि नयाँ ठाउँमा जान मन पराउँछौँ, नयाँ किताब भेटियो भने केही न केही पल्टाएर हेर्छौँ होइन। अनि त्यसो भएको हुनाले यी नयाँ नयाँ सामग्रीतर्फ बालकहरूलाई अभिप्रेरित गर्नको लागि विद्यालय अनि शिक्षक साथीहरू अनि हामी अभिभावकहरू र सिङ्गो समाजले त्यस्तातिर ध्यान दिनुपर्छ। र अब राष्ट्रिय शिक्षा नीतिले त यसमा जिम्मेवारी नै लिनुपर्छ र त्यसअनुसार बनाएर जाने हो भने उनीहरूलाई पाठ्य पुस्तकलाई समर्थन हुने गरी बाल साहित्य हामीले दिइदियौँ भनेदेखि त्यही किताब पढ किन भन्नु पर्यो? बोझ त बनाउनै पर्दैन है, बोझ बनाउनै पर्दैन। धेरै पढाउनुभन्दा राम्ररी पढाउनु चाहिँ बेस हो जस्तो लाग्छ मलाई। धेरै पढाउनु पर्दैन, एउटै कथाबाट पनि हामीले व्याकरणका धेरै क्रिया प्रतिक्रियाहरू, नाम सर्वनाम, क्रिया शब्दहरू यी सबै एउटै कथामा पनि पढाउन सकिन्छ, एउटै कवितामा पढाउन सकिन्छ, 20 कथा पढाउनु पर्ने नै हुँदैन जस्तो लाग्छ। त्यसो हुँदाखेरि हाम्रो पठन पाठन शिक्षक साथीहरू हामी सबैले यसमा विचार गरेर बच्चाहरूलाई बोझ नहुने गरी नयाँ कुरा दिने र त्यो प्रभावकारी ढङ्गले दिने गर्न सकियो भने आजका बालकहरू भोलि साँच्चै चम्केर आउनेछन्। राम्रो देशलाई उनीहरूले कहाँ अझ बालबालिकालाई त बाल कृतिको लागि अब त्यो कृतिभित्र त्यो बालकले ठ्याक्कै हेर्ने बित्तिकै आकर्षित हुने चित्रहरू पनि यहाँको प्रस्तुत छ कि के कसो? चित्रमय छन्, चित्रमय बच्चाहरूलाई त चित्र आवश्यक नै पर्छ, चित्रले आकर्षित गर्छ। अझ तपाईँ हामी भन्ने गर्छौँ नि त, हजार शब्दले भन्न नभ्याएको कुरा एउटा चित्रले भनिदिन्छ होइन, अनि त्यो चित्रको बयान गर्छन्। हामीले बच्चालाई बोलचालमा भाषिक सिप विकासको लागि भनेर भनिराखेका हुन्छ नि, एउटा चित्रको बयान गर्न लगाइदिउँ नि त, उसले चित्र यो मिलेको छ, यो मिलेको छैन, यो अग्लो छ, यो होचो छ, यो चेप्टो छ, यो सुन्दर छ होइन, यसमा यो प्रकृति मिलेन, यसमा भरेको रङ मिलेन अथवा मिल्यो होइन, यो कारणले यस्तो छ भनेर त्यो चित्रको सर बयान गरिदियो भने उसका भाषिक सिपहरू कति विकसित भयो, त्यति मात्रै भएन उसले विश्लेषण गर्न पनि सिक्यो। हो, हामीलाई त के हुन्छ, एउटा कुनै के पुस्तक पाइयो भने पछाडिदेखि अगाडिदेखि सरेर त्यो चित्र भयो भने अझ हामी आकर्षित हुन्छौँ भने बालबच्चा हुनु त स्वाभाविक स्वाभाविकै हो। त्यसो हुँदाखेरि चित्रमय हुनु जरुरी छ, पछिल्लो समय सबैमा त होइन, धेरैमा छ, बाल साहित्यकोमा धेरैमा छ। यहाँ बाल साहित्यकारको नाताले हाम्रा यी बालबालिकाहरूलाई केही सुझाव दिन चाहनुहुन्छ? पुस्तकहरू बालबालिकाहरूलाई त यी जम्मै जे हामी काम गरिरहेछौँ बालबालिकाहरूकै लागि गरिरहेका छौँ। बालबालिकाहरू के छ भन्दाखेरि, बालकहरू आफै धेरै कुरा गर्न, भन्न, आफ्नो रुचिको कुरा बताउन, माग गर्न पनि त्यति सकिरहेका हुँदैन। अनि माग गर्दाखेरि हामी अभिभावकहरूले उसले कति महत्त्वपूर्ण कुरा माग गरिराखेको छ भनेर मूल्याङ्कन गर्न र उसको माग अनुसार व्यवहार गरिदिन नसकिरहेको अवस्था पनि हुनसक्छ। त्यस हुनाले हुनु के पर्यो त भन्दाखेरि, बच्चाहरूलाई सकेसम्म पठन पाठनतिर उनीहरूले सिक्ने कुरातिर घुमाएर सिकाउने हो कि पुस्तकबाट सिकाउने हो कि क्रिया अन्तर्क्रिया गराएर कुराकानी गराएर सिकाउने हो कि त्यतातिर लगाउनु पर्यो। अब अहिले हामी कहाँ बाल अधिकारका कुराहरू अलिक धेरै भए कि अधिकारका कुराहरू मात्रै भए, अब बालकले गर्ने के हो त है, बालकलाई कसरी प्रेरित गर्ने हो, कुन काममा उसलाई लगाउने हो, उसले बालकपनदेखि नै बानी बसालेर जाने कुराहरू के हुन्, त्यतातिर चाहिँ अलि हाम्रो ध्यान नगएको हो कि भन्ने, त्यसको त्यसको जिम्मेवार म पनि हुँ, हामी सबै हौँ। मैले कसैलाई कुनै समूह विशेषलाई या व्यक्ति विशेषलाई या संस्था विशेषलाई भन्नुभन्दा पनि हाम्रो समग्र सोचाइ, चिन्तन, विचार चाहिँ त्यतातिर नगएको हो कि जस्तो लाग्छ। र बालकहरूलाई म के भन्छु भन्दाखेरि, सकेसम्म धेरै पुस्तकहरू हेर्नुहोस्, आफूलाई मनपर्ने किताबहरू पढ्नुहोस्। किताबहरूमा केही न केही कुराहरू पाइन्छन्। सिङ्गो किताब पढ्दाखेरि दुईवटा कुरा जान्न सकियो भने त्यो पछिसम्मलाई काम लाग्छ। त्यहाँ चित्रहरू हुन्छन्, चित्रहरू के भइराखेका छन् र त्यो हेर्दै पढ्दै जाँदाखेरि राम्रा कुराहरू लिनुहोस्, कमसल कुराहरू छोडिदिनुहोस् र ती कमसल कुराहरू के हुन् त, ती कुरा नआइदिएको भए के हुन्थ्यो भनेर पाठक के अरे लेखकलाई या कसै तपाईँ सम्बन्धितलाई कसैलाई सुझाव दिन सक्नुभयो भने त्यो तपाईँमा एउटा सकारात्मक कुराहरू र विश्लेषण गर्न सक्ने क्षमताको विकास पनि हुँदै जान्छ। त्यो व्यक्तित्व विकास गर्ने भनेको हामीले सानैदेखि हो र यिनै क्रिया प्रतिक्रियाहरू अरूका सामग्रीहरू हेरेर त्यो समाजको लागि र व्यक्ति विशेष आफ्नै लागि पनि कति उपयोगी छ वा छैन भनेर छुट्याउन सकियो भने त्यो ठुलो कुरा हुन्छ। हामी त्यसरी लाग्नुपर्छ। हामीलाई बालकहरूलाई शिक्षा, स्वास्थ्य, मनोरञ्जनको अधिकार चाहिन्छ, तर बालकहरूले सँगसँगै आफ्ना अभिभावकको कथा व्यथा, उहाँहरूको आवश्यकता, उहाँका समस्या, आर्थिक समस्या हुनसक्छ, शारीरिक समस्या हुनसक्छ, स्वास्थ्य समस्या हुनसक्छ, ती कुराहरूलाई पनि बुझेर अनि बाबुआमाहरूलाई आफ्ना कुरा बुझाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्।
तपाईँहरूले यो समाजलाई यो देशलाई धेरै देन दिन सक्नुहुन्छ। कति मिठो सल्लाह सुझाव दिनु अभिभावकलाई पनि हाम्रा साना साना नानी बाबुहरूलाई पनि। हामीले यति धेरै साहित्य बाल साहित्यका कुरा गऱ्यौँ, अब एउटा सानो रचना त सुन्नै पर्यो बालबालिकाको लागि। फेरि सुनेन भने त फेरि अलिकति अन्याय होला, एउटा छोटो सुनौँ। नेपाली यो लोकलयमा छ, मेरो वाचन त्यति मिठो छैन, त्यसको लागि क्षमा माग्छु। नेपाली शीर्षकको स्वदेश मेरो तराई पहाड हिमाली तन छ, अनेक फुल बगैँचा एउटै नेपाली मन छ। धोती र कुर्ता दौरा सुरुवाल शिरमा टोपी छ, भोटो र दोचा कछाडा घलेक चुल्ठामा बुकी छ। लोसार होली रमजान दसैँ छठको माया छ, गुम्बा र मठ मन्दिर मस्जिद चर्चको छाया छ। लेखा र बेसी भाषाई भेष नेपाली जन छ, दही र चिउरा गुन्द्रुक ढिँडो स्वादिलो पन छ। डाँफेर मैना मयूर हात्ती चौरीको शोभा छ, सगर माथा चन्द्र र सूर्य झन्डाको जान छ। स्वदेश मेरो यी पञ्चे बाजा मादलु ताल छ, पुर्खाका राम्रा कला र कृति यही त सान छ। पुर्खाका राम्रा कला र कृति यही त सान छ। कति मिठो, साह्रै मिठो कविता गाइदिनु भयो। यहाँ त प्रकाशन गृहतिर पनि हुनुहुन्छ, साहित्यतिर पनि हुनुहुन्छ, अनि कलेजमा प्राध्यापन पेसामा पनि हुनुहुन्छ, कसरी समय मिलाउनुहुन्छ? अब यो बडो चुनौतीपूर्ण कुरा गरिराख्नु भएको छ। अब प्राध्यापनका लागि मैले कलेजमा दिने समयभन्दा त्यसको तयारीका लागि बिहान 4 बजेपछिको समय छुट्याएको छु। दिउँसो एकछिन अब प्रकाशन गृह अब लेख्ने ओर्ने भइसकेपछि यी सामग्रीहरू प्रकाशनमा जाउन् पाठकसँग पुगुन् भन्ने उद्देश्यले त्यहाँ अब साथीभाइहरूसित जोडिएको भर्खर भर्खर पनि हो, त्यो साथीभाइहरूसित जोडिएको कुरा हो, त्यसमा मेरो त्यति धेरै ठुलो जिम्मेवारीको कुरा रहेन। त्यो प्रकाशनका लागि जोडिने अब त्यहाँ सामग्रीहरू कहीँ साथीहरूका हेर्न ओर्न पनि पाइन्छ, त्यो सजिलै हुन्छ, त्यसरी जोडिएको कुरा रह्यो। अब सिर्जना रुचिको विषय भएको हुँदाखेरि त्यो रुचिले मान्छेलाई घरिघरि घचघच्याउँदो रहेछ भन्ने लाग्छ मलाई। म अब यतिखेर लेख्छु, यसरी नै लेख्छु, यही चिज लेख्छु भन्ने त्यस्तो योजनाबद्ध ढङ्गले जान सकिरहेको छैन। अब कतिखेर अनुकूल हुन्छ, कतिखेर मस्तिष्कमा केही कुराहरू आइहाल्छ, अब त्यसलाई टिपिहाल्ने र फुर्सदको बेलामा त्यसलाई पुनरावृत्ति गरेर 2-3 पटक 4 पटक साफी गरिसकेपछि यतिको रचना ठिकै होला भन्ने लाग्छ र अनि प्रकाशनमा पठाउने अथवा पत्र पत्रिकाहरूमा पठाउने गर्छु। यसको लागि म यो समय यतिखेर नै भन्ने कुरा चाहिँ अब प्राध्यापनमा विद्यार्थीहरूसँगको कुराकानी भएको हुनाले त्यसलाई अब निश्चित तयारी त्यो हुनै पर्छ, त्यो मैले गर्ने गर्छु। बाँकीहरू सृजनाका कुराहरू अनुकूलता हेरेर गर्ने हो, प्रकाशनमा पनि त्यति प्रतिबन्धित समय चाहिँ होइन। प्रकाशनमा बस्दा पनि त सिर्जना गर्न सकियो, त्यहाँ पनि सामग्रीहरू सङ्कलन हुन सक्छन् होइन, त्यहाँ विभिन्न सामग्रीहरू हेर्ने, त्यसबाट केही कुराहरू सिक्ने जान्ने र आफ्नो सिर्जनालाई पनि त्यसमा केही सहयोग पुग्ने खालका सामग्रीहरू नै भइरहेका हुन्छन्। त्यसो हुँदाखेरि अब निरन्तर बसेर लेखिरहने कुरो भन्दा पनि अलिकति गतिशील बन्न सकियो भने सिर्जना पनि त्यही अनुसार आउन सक्छ कि जस्तो पनि लाग्छ, त्यसरी चाहिँ व्यवस्थापन गरिराखेका छ। यहाँको मान्छे कविता सङ्ग्रह पनि छ होइन? हजुर छ। हो, यो मान्छे कविता सङ्ग्रहबाट एउटा कविता, एउटा छोटो कविता सुनौँ। छोटो छ, सास फेर्ने शक्ति, मान्छे कविता सङ्ग्रहबाट। भो छाडिदेऊ कति खर्चिन्छौ यो ध्वाँसिएको, कति खर्चिन्छौ यो ध्वाँसिएको अनुहार मिलाउन, बरु त्यो पुरपुरो अलिकति तासतुस पार न, बरु त्यो पुरपुरो अलिकति तासतुस पार न, अनुहार त धुवाँ धुलो बाहेक के उठाउँछ र, कतै पुरपुरोमा अलिकति संवेदना, थोरै विवेक अनि एक चिम्टी नैतिकता अटाउँछ कि? हो, साँच्चै हो, विचार गर,
काम लाग्छ, विचार बलियो भयो भने के बेर तिमीले बिर्सेको इमान र देशको शानलाई सास फेर्ने शक्तिले फेरि उठाउन सक्छ। हो विचार गर, तिमीले बिर्सेको इमान र देशको शानलाई सास फेर्ने शक्तिले फेरि उठाउन सक्छ। धन्यवाद। साह्रै मार्मिक कविता यहाँको, छोटो पनि मिठो पनि लाग्यो। अब हामी कार्यक्रमलाई अर्कै प्रसङ्गतिर मोडौँ। यहाँ त अहिले हिजो आज यो साहित्यमा यो कविताको सानो रूप छ नि, सानो रूप साइनो, साइनोको प्रवर्तक पनि हुनुभएको छ। हजुर, यो कसरी यो प्रवर्तक हुने? यो अहिले त छोटा विधाहरू फस्टाइरहेको छ, धेरै विधाहरू आइरहेको छ, यहाँ त साइनोको प्रवर्तक हुनुहुन्छ, यो विधाको कति भयो? यो 2076 साल साउन 16 गतेबाट सुरु भएको, यसबाट सुरु भएको। अब यो साइनो शब्दबाटै हामीले थाहा पाइहाल्यौँ, यो नेपाली मनमाटाले जन्मायो हुर्काउँदैछ होइन। साइनो त्यहाँबाट सुरु भइसकेपछि विभिन्न साथीहरू जोडिनुभयो। यो कसरी आयो भन्नुहुन्छ भन्दाखेरि, मैले अघि पनि अलिकति सङ्केत गरेँ, मैले योजनाबद्ध ढङ्गले यही गर्छु, यस्तै गर्छु, यही शैली अप्नाउँछु भनेर सिर्जनाको लागि पूर्व किटान गरेर त्यति धेरै सिर्जना गरेको छैन। जस्तो अब बाँसको कुरा गर्ने हो भने बाँसमा त्यसमा अलिकति केही प्राविधिक कुराहरू छन्, त्यसमा धेरै सोचियो, तर मनमा बाँसको बारेमा केही लेख्छु भन्ने आइसकेपछि मात्रै सोचियो। त्यस्तै किसिमले एक किसिमले सिर्जना जसरी आकस्मिक रूपमा प्रस्फुटन हुने सामग्री हुन्, मलाई लाग्छ साइनो पनि त्यसैगरी नै आयो। म एउटा केही लेखौँ भनेर दिउँसोको समयमा मेज टेबलमा बसिराखेको थिएँ। मान्छे छैन इमानी, न सहरमा धन छ, न त झोपडीमा पिसानी। यो तिनवटा पङ्क्ति मैले तिनटै पङ्क्तिमा लेखेँ। त्यो तिनटै पङ्क्तिलाई गन्दाखेरि 7-8-9 अक्षरको बन्यो, अनि यो 7-8-9 अक्षरमा छुट्टै केही भाव पनि आयो भन्ने मैले महसुस गरेँ। अनि यो सञ्जालको उपयोग गरिहालेँ, मैले सामाजिक सञ्जालमा छोडिदिएँ, अनि त्यो छोडिदिइसकेपछि यो केही हुन्छ भन्ने पनि भयो। अनि भोलिपल्ट पनि लेखेँ, अब नाम के दिने, शीर्षक के छुट्याउने होला भन्दा भन्दै साइनो पनि आफसे आप आयो। साइनो शब्द त्यो नेपाली शब्द आएन, त्यही राखेर मैले 5-7-8 जति सामाजिक सञ्जालमा, फेसबुकमा पोस्ट गरिसकेपछि केशव गेवाली भन्ने एकजना पूर्व परिचित मित्र हुनुहुन्छ, उहाँले यसको बारेमा चासो लिएर हामीले कुराकानी गऱ्यौँ, अनि उहाँले पनि मन पराउनु भयो यसलाई अलिकति योजनाबद्ध र अलिकति यसको संरचना पक्ष, अलिकति यसको सैद्धान्तिक चेतनाका कुराहरू, संरचनाका कुराहरू केही गरेर व्यवस्थित ढङ्गले अगाडि बढाऊँ भनेर उहाँले भनिसकेपछि अनि त्यसरी हामीले सुरु गरियो। 16 साउन 16 गते मैले त्यसरी सुरु गरेँ। 14 उहाँसँग भदौ 14 उहाँसँग परामर्श भयो, 15 उहाँले पनि सुरु गर्नुभयो, त्यसैको 17 फेरि खेमलाल पोखरेल भन्ने एकजना सर हुनुहुन्छ, उहाँले पनि सुरु गर्नुभयो। यसो गर्दै गर्दै जोडिँदै जाँदाखेरि अहिले 5,555 चाहिँ यसको सिर्जना गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। 12 जति चाहिँ यसका पुस्तक सङ्कलनहरू चाहिँ आइसकेका छन्। त्यसले गर्दाखेरि यो लामो समय भएको छैन, तर यसलाई धेरैले मन पराउनु भएको छ। त्यो कारण के होला मेरो विचारमा भनेदेखि, यो नेपालीपन भयो होइन, सबभन्दा यो नेपाली मनमाटोबाट जन्मियो र नेपालले पनि सिर्जनाको एउटा कुनै स्वरूप दिन सक्छ साहित्यलाई भन्ने खालको चिज हो। अब यो कविता पनि हो, कविता भएको हुँदाखेरि केवल हामीले भने जस्तो 7-8-9 अक्षरको 3 पङ्क्ति संरचना तयार हुँदैमा साइनो त भइहाल्दैन। जस्तो अब शास्त्रीय छन्दमा कविता लेख्नेहरूले पनि कतिले भन्नुहुन्छ नि, छन्द लेख्दैमा कविता हुँदैन होइन, छन्दले त त्यो छन्द मात्रै हुन्छ, अक्षर मिलाउँदैमा, यति गण मात्रा मिलाउँदैमा कविता बन्दैन, छन्द बन्छ, तर कविता बन्नका लागि कवित्व हुनुपर्छ। त्यस्तै जस्तो 7-8-9 अक्षर सङ्ख्या मिलाउँदैमा साइनो त बन्दैन, साइनो बन्नका लागि साइनोभित्र कवित्व चाहिँ चाहिन्छ। साइनोको लागि 7-8-9 अक्षर हुनु, पहिला 7 पहिलोमा, दोस्रोमा 8, तेस्रोमा 9, त्यो के लयबद्ध हुनु पर्यो कि अन्तरा मिल्नु पर्यो? लय त यस्तो भयो, अघि भर्खरै हामीले कुरा गऱ्यौँ नि, छन्द पनि तपाईँको शार्दूल विगडित छन्द कसैले वाचन गर्दाखेरि सबैले एउटै शैलीमा वाचन गर्दैनन् होइन, त्यसमा त वाचकले कति आकर्षण दिन सक्छ, कसरी वाचन गर्छ, कसको स्वर कति छ, त्यसले त्यही किसिमले गाउँछ। अघि मैले सुनाएको बाल कविता तपाईँ जस्तो अथवा अरू कोही सुरिलो स्वर हुनेहरूले गाउँदाखेरि त धेरै राम्रो हुनसक्थ्यो होला। त्यसमा कविताको कुरो त्यही हो,
वाचकले कस्तो खालको लय निकाल्न सक्छ भन्ने खालको कुरामा गाउन पनि मिल्यो त्यो गाउन मिल्यो हुन्छ। यसमा चाहिँ रोइला शैली निकाल्नु भएको छ टङ्क पन्त भन्नेले पाल्पाबाट होइन, पाल्पाबाट एकजना लक्ष्मी मिश्र भन्ने हुनुहुन्छ यता तनहुँतिर, उहाँले पनि म रोइलामा गएको छु भनेर मलाई चाहिँ खबर गर्नुभएको थियो। त्यसरी फरक फरक लयमा निकाल्नु भएको छ। मैले केशव गेवालीको नामले उहाँले पनि एउटा लय निर्माण गर्नुभएको छ, अनि त्यसो भएर त्यो लय चाहिँ यसमा छन् निकाल्न सकिन्छ। तर अब यो गद्य कविताको एउटा रूप भएको हुँदाखेरि यही नै लय भनेर किटान गर्न चाहिँ नसकिने, तर अक्षर सङ्ख्या तोकिएको हुनाले फेरि लय निश्चित चाहिँ हुनुपर्छ भन्ने खालको कुरा छ। यो अब वाचकले कस्तो लय निकाल्न सक्नुहुन्छ त्यही नै हो। र अर्को कुरो मलाई के जोड्न मन लाग्यो भने तपाईँले मौका दिनुभएको हुनाले कविता गद्यमा पनि लेखिन्छ छन्दमा पनि लेखिन्छ, गद्य कविता पनि प्रतियोगिताहरूमा प्रथम हुन्छ, छन्द कविता पनि गद्यको हुन्छ होइन। अब छन्द कविताको प्रतियोगिता गरियो भने त्यहाँ छन्द पनि चाहियो, कविता पनि चाहियो होइन, त्यहाँ गद्य कविता भएर त भएन। र कविता मात्रै भनियो भनेदेखि के हुने भयो त, गद्य कविताले पनि भाग लिन पायो है। त्यस्तै जस्तो अब साइनो भनेर साइनो कविता भनियो भने साइनो कविताको प्रतियोगिता हुँदाखेरि साइनोको संरचनात्मक ढाँचा पनि हुनु पऱ्यो, त्यहाँ कविता पनि हुनु पऱ्यो होइन। त्यो अक्षर सङ्ख्या मात्रै पुगेर साइनो बनेन, अक्षर संरचना मात्रै भयो, अनि कविता पनि त्यसमा रह्यो भनेदेखि त्यो साइनो कविता बन्छ। त्यसो हुँदा लेखिएका जति छन् अघि हामीले कुरा गऱ्यौँ 5500 जति लेखिराखेका छन् ती के ती सबै साइनो हुन् त, संरचनामा त हुन्, तर कविता चाहिँ कति छ छैन भन्ने कुरो त पाठकहरूले निर्खेल गर्ने कुरा हो, सर्जकहरूले निर्खेल। हामी कार्यक्रमको अन्ततिर पनि आएका छौँ। अब यो अब हाम्रो साइनोको कुरा गऱ्यो, यतिकै छोड्यो भने त फेरि अन्याय होला होइन। हाम्रो पाठकवर्गले कतिको मन पराएका छन् उसलाई साइनोलाई? अब मैले अघि भने नि यदि धेरै साथीहरूले लेखिराख्नु भएको छ, धेरै चासो लिनेहरू हुनुहुन्छ, लागिराख्नु भएको छ, भनिसकेपछि त मन पराएकै हुनुहुन्छ भन्ने छोटो अब दुईवटा सुनौँ। व्यक्तिगत रूपमा भेट्दाखेरि सबैले राम्रै मान्नु भएको छ, म एक दुईवटा सुनाऊ? हुन्छ, एउटा दुईवटा सुनाउनु होला, हामी समयको अन्तमा पनि छौँ। कति विघ्न व्यथिति, कति विघ्न व्यथिति, मूल मियो राजनीति, अस्त व्यस्त गर्नेति, अस्त व्यस्त गर्नेति, सजल छन् आँखाई पटुका कश्च झोपडी, सजल छन् आँखाई पटुका कश्च झोपडी, महल पस्छ अपराधी, महल पस्छ अपराधी। एउटा अर्को थपौँ, अल्छी कुरामा रम्छ, अल्छी कुरामा रम्छ, श्रम स्वाभिमान बाँच्छ, श्रम स्वाभिमान बाँच्छ, इमान परिणाम खोज्छ, इमान परिणाम खोज्छ। बुझ्यो भने त अब मिठो छ होइन, साहित्यमा अब कविताको सानो रूप साइनो। अब आजैदेखि मैले त अहिलेसम्म पढेको पनि थिइनँ साइनो, आज सुने अनि खुसी लाग्यो। यहाँको यो साइनो अझ सफलता प्राप्त गरोस् साइनोले भन्ने शुभकामना दिन चाहन्छु। यहाँले समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद। अब यस बिचैमा मैले अलिकति थपिहालेँ, आउँदो 16 गते 3 बजे प्रज्ञा भवनमा यसको वार्षिकोत्सव छ, साइनो सौरभ 30 जनाको संयुक्त साइनो कविता सङ्ग्रहको विमोचन पनि छ। यहाँ र यहाँ मार्फत यो टिभीको माध्यमबाट सम्पूर्ण श्रोताबिन्दुहरूलाई त्यहाँ आमन्त्रण गर्दछु, आइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। र मलाई बोलाएर मेरा आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो यहाँलाई र यो टेलिभिजन परिवारलाई धन्यवाद। श्रोताहरूलाई नमस्कार। दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन एचडी हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय साहित्य।